तराईको फेमस खाजा लिट्टीको रेसिपी। यसको लागि चाहिने इन्ग्रेडियन्ट भनेको गहुँको पिठो, घिउ, नुन, जुवानो, पानी। जुवानोलाई चाहिँ पिठोमा हाल्दा यसरी मिचेर हाल्नुहोला। नुन स्वाद अनुसार अनि घिउ मजाले हालेर एकछिनसम्म मजाले माड्नुहोस्। माडिसकेपछि घिउको कारणले गर्दा पिठो यसरी डल्लिन्छ अनि त्यसपछि मात्र पानी हालेर माड्नुहोला। पानी हालेर माडिसक्दा डोको टेक्सचर चाहिँ रोटी बनाउनु जस्तो हुनुपर्दछ। यतिको भइसकेपछि 2-4 मिनट यसलाई रेस्ट गर्न छोडेर अनि डोको सानो पिस लिएर यसरी फ्ल्याट बनाएर सातुला हाल्नुहोला। यो सातु बनाउने रेसिपी मैले मेरो युट्युब सर्चमा हालेको छु। अनि सबै चारै कुनाबाट च्यापेर यसरी अब यसलाई गोलो बनाउनुहोस्। गोलो बनाइसकेपछि चाहिँ चारैतिरबाट यसलाई थिच्दिनुहोस्। अनि हाम्रो रेडी भएको यो काँचो लिट्टीको डोलाई चाहिँ तातो तेलमा प्यानमा मजाले फ्राई गर्नुहोस्। हरेक साइडलाई 1 देखि 2 मिनट फ्राई गर्नुहोस् अनि रेडी हुन्छ हाम्रो लिट्टी। थ्याङ्क यू फर वाचिङ।